काठमाडौँ उपत्यकाका तीन जिल्लामा निषेधाज्ञा लाग्ने भएको छ। वैशाख 16 गते राति 12 बजेदेखि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा खाद्य पदार्थ र औषधि पसल बाहेकका पसल बन्द गर्ने र निजी र सवारी यातायात पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गर्ने स्रोतले जानकारी दिएको छ। आइतबार COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को सचिवालयले वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा गर्न सुझाव दिएको थियो। सोमबार उपत्यकाका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गर्ने निर्णय गरेको एक प्रमुख जिल्ला अधिकारीले बताए। उनका अनुसार निषेधाज्ञामा अत्यावश्यक सेवा बाहेकका सबै पसल र सार्वजनिक तथा निजी यातायात बन्द हुनेछन्। होटल तथा रेस्टुरेन्टले पनि टेक अवे सेवा मात्र दिन पाउनेछन्। निषेधाज्ञामा हवाई यातायात भने बन्द नहुने स्रोतको भनाइ छ। यस्तै कोरोनाका कारण त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षाहरू स्थगित गर्ने जनाएको छ। सोमबार त्रिवेले सूचना जारी गर्दै पूर्व निर्धारित वार्षिक र सेमेस्टरका सम्पूर्ण परीक्षाहरू स्थगित गर्ने जनाएको हो। कोरोनाको दोस्रो लहरको प्रकोपका कारण देशका विभिन्न स्थानहरूमा लकडाउन तथा निषेधाज्ञाका कारण हाल सञ्चालित तथा सञ्चालनको प्रक्रियामा रहेका सम्पूर्ण परीक्षाहरू यथास्थितिमा सञ्चालन गर्न नसकिने परिस्थिति सिर्जना भएको जनाएको हो। त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू 14 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको जनाएको छ।